सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय गाडीमा लाग्दै आएको भन्सार र अन्तशुल्क हेरफेर गरेपछि नेपालमा आयात हुने विद्युतीय गाडीको मूल्यमा रोचक प्रतिस्पर्धा देखिएको छ। खास गरी नेपालमा सबैभन्दा बिक्री हुँदै आएका 100 किलोवाट मोटर क्षमताका गाडीको मूल्यमा विक्रेता कम्पनी बीच रोचक प्रतिस्पर्धा हुने भएको हो। 100 किलोवाटसम्मका मोटर जडित विद्युतीय गाडीमा आगामी आर्थिक वर्ष 80-81 को बजेट मार्फत अर्थमन्त्री प्रकाश चरण महतले 15% कर बढाएका थिए, जसमा यसअघि 10% कर लाउँदै आएको 100 किलोवाटसम्मका गाडीमा 15% भन्सार र 10% अन्तशुल्क थपिएको छ। समग्रमा 100 किलोवाट क्षमताका गाडीमा 15% कर थपिए पनि नेपालमा 100 किलोवाट मोटर क्षमताका गाडीको मूल्य सामान्य वृद्धि गरेका छन्। मूल्य बढाउँदा गाडी नबिक्ने र इन्धनबाट चल्ने प्यासेन्जर गाडीलाई फाइदा पुग्ने भएपछि कम्पनीले 50,000 देखि 1,00,000 मात्रै मूल्य बढाएका छन्, जसले बजेट मार्फत सरकारले कर बढाए पनि मूल्य भने खासै परिवर्तन नहुने देखिएपछि विद्युतीय गाडी वितरक बीच नै रोचक प्रतिस्पर्धा हुने देखिएको छ। पछिल्लो मूल्य सूची अनुसार बिवाइडी, एमजी, नेटा भी, हुन्डाई, कोना र टाटा नेक्सन गाडी बीच रोचक भिडन्त हुँदै आएको छ। यी गाडी नेपालभित्रता थप 15% कर बढेपछि मूल्य खासै बढेको छैन। कर बढे पनि मूल्य नबढ्दा नेपाली उपभोक्तालाई भने फाइदा हुने भएको छ। बिवाइडी गाडीको आधिकारिक वितरक साइमेक्स इन्डले 100 किलोवाट क्षमताका बिवाइडी अटो 3 को मूल्य 1,00,000 रुपियाँ मात्र बढाएको छ। यसअघि 64 लाखमा बिक्री हुँदै आएको अटो 3 1,00,000 बढेर 65 लाख पुगेको छ। यसअघि साइमेक्स इन्डको यो गाडीको मूल्य 74 लाख पुग्ने बताउँदै आएको थियो, तर मूल्य बढाउन बजार घुम्ने डरले अधिकांश कम्पनीहरूले यस्तो रणनीति अप्नाएका हुन्। त्यसै गरी एमजी गाडीको आधिकारिक वितरक पारामाउन्ट मोटर्सले 100 किलोवाट जेटएस इभीको मूल्य 50,000 रुपियाँ मात्र बढाएको छ। यसअघि 52,49,000 रुपियाँ रहेको यो गाडीको अहिले मूल्य 52,99,000 रुपियाँ कायम गरेको छ। हुन्डाईले आयोनिक 100 किलोवाट सेगमेन्टको गाडीको मूल्य पनि तत्काल नबढाउने जनाएको छ। त्यसै गरी चौधरी समूहको नेटा भीको मूल्य पनि खासै परिवर्तन गरिएको छैन। यसअघि 37,79,000 रुपियाँ रहेको नेटा भी गाडीको मूल्य 38,79,000 रुपियाँ तोकिएको छ। 100 किलोवाट तलका गाडी सबैभन्दा बढी बिक्री गर्ने कम्पनी टाटा नेक्सन इभीलाई मूल्य नबढाउने दबाब परेको छ। एक इभी गाडी विक्रेताका अनुसार 100 किलोवाट क्षमताका इभीको मूल्य 7-8 लाख बढाउने बित्तिकै इन्धनबाट चल्ने प्यासेन्जर गाडीलाई फाइदा पुग्ने र बजार घुम्ने डरले यो रणनीति अप्नाउनु परेको हो। बजेटमा बढेको कर अनुसार मूल्य समायोजन हुन्थ्यो भने एउटा गाडीको मूल्य कम्तीमा 8 लाखसम्म बढ्ने अवस्था थियो। ती विक्रेताले भने अहिलेको इभी विक्रेजलाई कायम राख्न र उपभोक्तालाई गलत सन्देश नजाओस् भन्नका लागि पनि मूल्य खासै नबढाएको हो। 100 किलोवाटदेखि 200 किलोवाटका विद्युतीय गाडीमा करको दर घटाएपछि यी सेगमेन्टका गाडीको मूल्य 10-15 लाख रुपियाँ घटेको छ। आगामी बजेट मार्फत 100-200 किलोवाटको गाडीमा यसअघि 30% अन्तशुल्क र 30% भन्सार लाग्दै आएको थियो, तर यो बजेटपछि 100-200 किलोवाटका गाडीमा 20-20% अन्तशुल्क र भन्सार लाग्ने बताएको छ।